हेलो साथीहरू, आज मैले चामलको पिठोको बिस्कुट बनाएकी छु। कसरी बनाएकी छु फुल भिडियो वाच गर्नुहोला। पुरा भिडियो नहेर्दासम्म हजुरलाई केही पनि थाहा हुँदैन, त्यही भएर फुल भिडियो वाच गरेर हजुरले पनि यो रेसिपी एकचोटि ट्राई गरेर खान सक्नुहुन्छ। मैले एकदम क्रिस्पी मिठो बिस्कुट बनाएकी छु नास्ताको लागि। चियासँग पनि खान सक्नुहुन्छ, त्यत्तिकै पनि खाँदा पनि हुन्छ। अनि मेरो भिडियोलाई माया गरिदिनु होला साथीहरू, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है त। मलाई माया गरिदिनु होला। अब पुरा भिडियो हेर्दै गर्नुहोस् कसरी बनाएकी छु बिस्कुट। हेलो एभ्रिवान, दिपा सिंह कुकिङ भिडियोमा हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। अनि दर्शन नमस्ते छ, के छ सन्चै आरामै हुनुहुन्छ होला सबैजना। आज मैले चामलको पिठो ल्याएकी छु, एक कप यसैको नापोबाट कप ल्याएकी छु। अनि यसबाट मैले आज के बनाउँछु भने चाहिँ बिस्कुट बनाउँछु है त। चामलको पिठोको बिस्कुट बनाउन को लागि तयारी गर्दैछु। अब बिस्कुट बनाउनुको लागि के यसमा राख्छु हेर्दै गर्नुहोला। बिस्कुट बनाउनुको लागि 3 चम्मच घिउ ल्याएकी छु, 3 चम्मच चिनी ल्याएकी छु। यो चाहिँ तिल, भुटेको तिल र पोस्तो दाना है। पोस्तो दाना चाहिँ भुटेकी छैन, यो पनि राख्छु। अनि पोस्तो दाना तिल राख्दा पनि एकदमै मिठो हुन्छ बिस्कुट। अब यो चामलको पिठोमा मैले चिनी राख्छु, चिनीलाई राखेँ। त्यसपछि यो तिल अनि पोस्तो दानालाई पनि राख्छु, यो पनि राखेँ। यसको साथसाथै यो घिउ पनि राख्छु। अब यसलाई मैले एकचोटि मिक्स गर्छु है त, राम्रोसँग मिक्स गर्छु। मैले साबुन पानी राम्रोसँग हात धोइसकेर आएकी छु। अब हातले नमिक्स गर्दा मिक्स राम्रो मिक्स हुँदैन होइन र साथीहरू, हातले त गर्नै पर्छ। यसलाई मैले राम्रोसँग मिक्स गर्छु बिस्कुट बनाउनको लागि है त, नास्ताको लागि। यसरी मिक्स गर्यो अनि पानी राखेर गर्नुपर्छ। मैले अहिले यति राखेर, यतिको भइसकेको छ पिठो यो। अब बनाउनलाई यसमा घिउ लागिसकेको छ भन्ने बुझ्नुपर्छ है त। अब म यसमा थोरै थोरै पानी राखेर डो बनाउँछु। पानी राख्दै थोरै पानी राखेर डो बनाउँछु, यसलाई मिक्स गर्छु यसरी। अब म यसको डो बनाइसकेपछि देखाउँछु है त साथीहरू। अब डो बनाइसकेकी छु सबै मिक्स गरेर। यसलाई म अब 30 मिनट जति रेस्टमा राख्छु। अझ धेरै राख्न सक्यो झनै राम्रो भइहाल्यो। अब मैले 30 मिनट राख्छु। अब छोपेर एकछिन 30 मिनट यसलाई राखिदिन्छु, त्यसपछि फेरि देखाउँछु ल। 30 मिनट डोलाई रेस्टमा राखिसकेर पनि गोलो लड्डुको आकार बनाएर मैले यहाँ रेडी बनाएर राखिसकेको छु। अब म यसलाई बिस्कुटको डिजाइन बनाउँछु। बिस्कुटको डिजाइन बनाउनुको लागि मैले काँटा चम्चाको सहायता ल्याएको छु, यसले बनाउँछु। अनि त्यसपछि चक्कुको पनि सहायता ल्याएको छु। यिनी दुइटै युज गरेर मैले बनाउँछु है त। कसरी बनाउँछु हेर्दै गर्नुहोला। अब एउटा गोलीलाई ल्याएकी छु, यसलाई हल्का हातले प्रेस गर्छु। हजुरहरूले बेल्ना युज गरे पनि हुन्छ, मैले चाहिँ बेल्ना युज गरिनँ है त। यो अलि हुन्छ, यति बिस्कुट बनाउनको लागि यत्तिकै ठिकै हुन्छ। हल्का, धेरै पातलो पनि न प्रेस गर्ने, धेरै बाक्लो पनि नगर्नु, ठिक्कको आफूले कत्तिको बनाइन्छ त्यही अनुसार। मैले चाहिँ ठुलो पनि बनाउन सक्नुहुन्छ है, ठुलो साइजको बिस्कुट पनि बनाउन सक्नुहुन्छ। मैले सानो सानो लिएकी छु ठिकैको। अब यसलाई मैले पिठो चाहिँ लगाइनँ है, पिठो एउटा पनि लगाएको छैन। यसरी प्रेस गर्ने, थाल फेरि घुमेको घुमे गर्यो क्या। अब काँटा चम्चा पनि ल्याएकी छु, काँटा चम्चाले यसरी डिजाइन बनाउने, आफूलाई जस्तो डिजाइन बनाउन जानिन्छ त्यही अनुसार बनाउन सकिन्छ है त साथीहरू। मैले यत्तिकै यसले डिजाइन बनाएँ है त, एउटा डिजाइन भइसक्यो। अब यसलाई यताको साइडतिर राख्छु, डिजाइन भइसक्यो यसलाई यता राखेँ, अर्को बनाउँछु। यसलाई पनि हल्का प्रेस गर्छु हल्का हातले। अझ धेरै आवर्ससम्म यसलाई रेस्टमा राखेपछि झनै राम्रो हुन्छ है त। अब मसँग अहिले टाइम पनि छैन, चाँडै चाँडै भिडियो बनाएर पनि देखाउनु परिहाल्यो हजुरहरूलाई साथीहरू, त्यही भएर 30 मिनट मात्र रेस्टमा राखेकी छु। अब मैले यसलाई चक्कुको सहायताले उल्टो मुकेँ ल, चक्कुको सहायताले डिजाइन बनाउँछु ल।
यता यता जस्तो जानुमा छ त्यस्तो गराउन सकिन्छ है त। यो डिजाइन भइसक्यो एउटा, अर्को एउटा तर दुइटा बनाइसकेको छु मैले। सबै यसै गरी देखाउँछु है त, बनाइसकेर बिस्कुटको डिजाइन बनाइसकेको छु सेम एउटै तरिकाले सबै बिस्कुटलाई। अब म यसलाई पकाउनतिर लाग्छु, एकदमै मिठो बिस्कुट हुन्छ। अब यसलाई पकाउनतिर लाग्छु, यतिको डिजाइनको बनाएँ। हजुरले जस्तो डिजाइनको जान्नुभएको छ, जुन सामान युज गरेर गराउनुहुन्छ डिजाइन गराउन सक्नुहुन्छ। यता ग्यासमा करेप पसालिसकेको छु, रिफाइन ओइल पनि राखेको छु। अब एकछिन यसलाई तात्तिनको लागि वेट गर्छु। तेल तात्तिसकेको छ, अब बिस्कुटलाई राख्छु। एउटा एउटा गरेर बिस्कुटलाई राख्छु। एकदमै राम्रो डिजाइनको बिस्कुट भएको छ, तर सानो आँचमा, तेल तात्तिसकेपछि सानो आँचमा बनाउनु पर्छ यो, भित्रैसम्म पाकोस्। ऊ हात पोल्ला है, सानो ग्यास बनाएर पकाउनु पर्छ। यसरी नै जति तेलमा अटाउँछ त्यति राख्नुपर्छ, धेरै राख्न पनि हुँदैन। अब एकछिन पाकोस् र यसलाई चलाउँछु कस्तो भएको छ। एक साइड राम्रोसँग पाक्न दिनुपर्छ, त्यसपछि फर्काउनु पर्छ है त साथीहरू। अझै हुँदैछ, भर्खरै हल्का ब्राउन कलरको हुँदैछ। त्यसपछि एकछिन पाकोस्, पाकेपछि फेरि देखाउँछु। अब म बिस्कुटलाई फर्काउँछु, एक साइड हल्का ब्राउन कलर भइसकेको छ, यसलाई फर्काउँछु सबैलाई। ल राम्रोसँग त पाक्नु पर्यो, सानो आँचमा पकाउनु पर्छ, अनि भित्रैसम्म पाक्छ क्या। यो अलि बाक्लो हुन्छ नि त, मोटो मोटो गराएको हुन्छ बिस्कुटलाई। ल मैले सबैलाई फर्काइसकेँ, एउटा बाँकी छ क्या फर्काउनु, एउटा रहेछ बाँकी। अब एकछिन यो पनि पाक्छ, सबैलाई फर्काइसकेको छु। ल अब एकछिन पाकोस्। अब एक साइड पाकिसके होला, मैले फेरि यसलाई पनि फर्काउँछु। दुईतिरै फर्काएँ, पाकिसकेको छ। अहिले फेरि धेरै बेर पकाउँदा जलेर फेरि कालै हुन्छ, त्यही भएर यो भइसकेको छ, लगभग भइसकेको छ। हेर्छु है त म, ए भइसके है बिस्कुट। अब म यसलाई निकाल्छु, बिस्कुट खानालाई। होम मेड बिस्कुट है त साथीहरू, बजारको बिस्कुटभन्दा घरमा यसरी बनाएको बिस्कुट एकदमै हेल्दी पनि हुन्छ, स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। यसरी बनाएर खान सकिन्छ। र यसलाई पनि एक प्लेटमा राखेँ बिस्कुट। अब मैले अरूलाई पनि यसरी नै बनाउँछु है त। अब धेरै छैन, थोरै नै छ, यसलाई पनि राखेँ। सबैलाई एउटै किसिमले पकाउँछु। अब तिल पनि राखेको छु, अलिअलि तिल निस्किन्छ तेलमा राखेपछि बाहिर बाहिर, तर खाँदा चाहिँ एकदमै मिठो हुन्छ तिलको स्वाद पनि। ल यो पनि एकछिन सानो ग्यासमा पाकिरहन्छ, पाकोस् अनि त्यसपछि फेरि देखाउँछु। अब यसलाई पनि फर्काउँछु, एक साइड हल्का ब्राउन कलर भइसकेको छ, पछाडिको साइडतिर यसो भइसकेको छ। अब यसलाई पनि फर्काउँछु, सबैलाई पालो पालो पालै पिलो फर्काउँछु। ल एकछिन ल ग्यास सानो गराएको छु, एकदम सानो ग्यासमा पकाउनुपर्छ, भित्रैसम्म पाक्छ, नत्र त काँचो हुन्छ साथीहरू। बुझ्नुभयो नि मैले भनेको कुरा? ल अब यसलाई पनि पाकोस्। मैले ग्यास पनि बन्द गरिसकेँ, बिस्कुट पनि पाकिसकेको छ। अब यसलाई प्लेटमा निकाल्छु, अब सबैलाई यसरी नै निकाल्छु। एकदम राम्रोसँग पाकेको छ, खाँदा पनि मिठो क्रिस्पी हुन्छ है त साथीहरू। यसलाई पनि राखेँ, अब यति दुइटा बाँकी छ,
पाकेर रेडी भइसकेको छ यसको। यो चाहिँ यत्तिकै खाँदा पनि हुन्छ, हजुरहरूलाई जेसँग खाँदा पनि आफ्नो इच्छा है त, चियासँग खाँदा पनि एकदमै मिठो हुन्छ यो बिस्कुट। चियासँग नै खाने हो खासमा खाने त, त्यो चिया नभए चाहिँ त्यति खाँदा पनि मिठै हुन्छ, पानीसँग खाँदा पनि हुन्छ। ल बिस्कुट खानालाई रेडी भइसकेको छ, मैले बिस्कुटलाई पकाएर पनि सकिसकेकी छु, एकदम मिठो होममेड बिस्कुट। हजुरले पनि यो रेसिपी एकचोटि ट्राई गर्न सक्नुहुन्छ, साथीहरू बनाएर खान सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। चियासँग खानुहोला नास्ता, आफ्नो घरमा भएको फ्यामिलीलाई बनाएर पनि खुवाउन सक्नुहुन्छ, बच्चा बच्चीलाई ठुलो मान्छेलाई सबैलाई बनाएर खुवाउन सक्नुहुन्छ है त। अनि अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। अझै पनि मेरो भिडियोलाई माया गरिदिनु होला सबैजनाले है त साथीहरू।